नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण लगत्तै सत्ताधारी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भारत भ्रमण गरेर फर्किएका छन्। स्वयं दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुन्छ भनेर गए पनि उनी मोदीलाई नभेटी फर्किएका छन्। यसबारे विभिन्न अड्कलबाजीहरू भइरहेका बेला यता नेपाली कांग्रेसले भने चुनावको मिति घोषणा नहुँदै अहिलेकै सत्ता गठबन्धन चुनावमा सँगै जाने निर्णय गरेको छ। यसको दाहालले उत्साहजनक रूपमा स्वागत गरेका छन्। यसबीचमा वाम एकताका लागि पनि केही नेताहरूको दौडधुप चलिरहेको छ। पछिल्लो पटक नेपालको राजनीतिमा भू राजनीतिक प्रभाव कस्तो छ? राज्यका धेरै संस्थाहरू विवादग्रस्त भइरहेका बेला धेरैतिर निराशा छ र यसैबीच हुन गइरहेको सङ्घ र प्रदेशको चुनावले जनतामा कसरी आशाको सञ्चार गर्न सक्छ? पार्टीहरूले आफूलाई कसरी परिवर्तन गर्नुपर्ला? के शीर्ष भनिएका नेताहरूले आजसम्म गरेका गल्ती महसुस गरे नयाँ पुस्तालाई अगाडि सार्ने हिम्मत गर्लान्? आज हामी यी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ संविधानविद भीमार्जुन आचार्य। स्वागत छ यहाँलाई। धन्यवाद। अब कुराकानीको सुरुवात चाहिँ कहाँबाट गरौँ भने प्रचण्डले गरेको भारत भ्रमण यहाँबाट प्रवेश गरौँ। प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न पाएनन् वा मोदीले भेट दिएनन् भन्ने बडो चर्चाको विषय बन्यो नेपालमा, होइन? यसलाई कसरी हेर्नुभयो? अनि मलाई लाग्छ अब यो भारतीयसँग यस्तो खालको व्यवहारहरू नेपाली नेताहरूले यता कता पहिले पनि खास पाउने गरे हुन्। अब हाम्रो एउटा कमजोरी के छ भने कि तयारी पनि त्यस्तै खालको हल्का फुल्का ढङ्गले गर्ने अनि त्यसपछि सम्भावित त्यसको रेस्पोन्सहरू के हुन्छ त्यो ख्याल नगर्ने पनि हामी कहाँ परिपाटी छ। त अहिले चाहिँ प्रचण्डजीको पार्टमा मेरो विचारमा सायद उनका जुन प्रतिस्पर्धी नेपालभित्र सहित उनीहरूकै चाहनामा जुन कार्यक्रम तय भएर पनि अन्तिममा भेट भएन त्यो हो कि भन्ने लाग्छ। किनकि यो अहिले गठबन्धनको कुराहरू छ, समीकरण कुराहरू छ। अब प्रतिपक्षको नेता ओलीले चाहिँ उनलाई धेरै ठुलो प्रतिस्पर्धी ठान्छन्, एक प्रकारको दुश्मनी पनि उनीसँग बढिराखेको छ। सायद यतै कालले अलिकति केही अनुरोध गरे कि तिमीले कम्तीमा प्रचण्डलाई चाहिँ यसपालि नभेट्दियो भनेर, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो अनुरोधले काम गर्ने स्थिति हुन्छ अनि यो मुलुकमा हुने गरेको छ। उनीहरूले प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तैँले भनिस् मैले गरिदिएँ भन्ने सेन्समा भोलि त्यसको बदलामा धेरै चिल दिनुपर्ने हुन्छ, त्यस्तो हुनसक्छ। अब नभए सामान्यतया बाहिर हामीले सुनेको, उनले पनि बाहिर सार्वजनिक गरेको कुरा के हो भने कि यसपालि प्रधानमन्त्री मोदीसँग उनको भेट्ने कार्यक्रम थियो। भेट्ने कार्यक्रम बताएका थिए, त्यो उनले भएरै उनले बताएको थियो होला, त्यतिकै उनले भनेनन् उनले। अनि भेट्ने भनिसकेपछि एउटा पहिले प्रधानमन्त्री भइसकेको हैसियतको व्यक्तिले अझ नेपाल भारतको लागि विशेष महत्त्वको राष्ट्र हुँदै हो बिना कारण चाहिँ भेट्न दिने भन्ने हुँदैन। त्यसमा उनीहरूको आन्तरिक फ्याक्टर चाहिँ बढी मैले देख्दैन, किनभने अब मोदीलाई त्यहाँ अरू कसैले अराउने यसो गर उसो नगर भन्ने अवस्था अहिले इन्डियामा छैन। उनको पार्टीभित्र हुने कुरा भएन, अपोजिसनले पनि त्यो हैसियत राख्दैन। मलाई लाग्छ यतिबाट चाहिँ अनुरोध गएको हुनसक्छ कि तिमीले यसपालि प्रचण्डलाई नभेट्देऊ अनि हेरौँ नि यसको प्रतिक्रिया भनेर त्यसो भएको हुनसक्छ मेरो बुझाइमा। अब यो प्रचण्डले भनेअनुसार चाहिँ अलि बढी पहिलेदेखिको योजना नै हो। पहिलादेखि नै यो भ्रमणको बारेमा हाम्रो कुराकानी भइरहेको थियो भनेर भने पनि यसो हेर्दाखेरि यो भ्रमण आकस्मिक जस्तो देखिन्छ। चिनिया टोली नेपाल आएको लगत्तै अझ केही सदस्य त नेपालमै भइरहेका बेलामा उनी तुरुन्तै भारत जानुलाई कसरी हेर्ने? प्रचण्डलाई किन बोलायो भारत? होइन, प्रचण्डको एउटा मलाई लाग्छ यद्यपि यसमा उहाँसँग जोडिएका उहाँका शुभेच्छुकहरूले यसलाई अन्यथा नमानुन्। अब किनभने उनको उपस्थिति उनीसँग तपाईँ हाम्रा सरकार पनि जोडिएको कारणले गर्दाखेरि हामीले उनको बारेमा बोल्नुपर्ने हुन्छ। अब एक प्रकारको हौसनी प्रवृत्तिका यी मान्छे हुन्, कन्सिस्टेन्सीको धेरै ठुलो अभाव छ। उहाँमा मात्रै होइन, नेपालका प्रायः सबै नेताहरूमा देखिन्छ। अझ विगतको उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि जस्तो चीनसँग कोही पदाधिकारीसँग भेट्यो भने त्यो कुरा तुरन्तै भारतमा लगेर कन्भे गर्ने यस्तो कुरा भयो। मैले यस्तो भने अनि भारतसँग केही भयो भने त्यो कुरा चीनसँग कन्भे गर्ने अथवा पश्चिमासँग गर्ने। अब यो बानी बेहोरा चाहिँ नेपाली नेताहरूमा देखिन्छ। अब सायद अहिलेको पनि के देखिन्छ भने जस्तो पछिल्लो समयमा यहाँले हेर्नु हो भने गठबन्धनलाई टुटाउनुको लागि अपोजिसनले सबै ताकतहरू प्रयोग गरेको छ। अब बिचमा त हामीलाई सुन्नमा आयो कि उनले प्रधानमन्त्रीको लागि प्रचण्डलाई प्रस्ताव गरे कि अहिले नै यो गठबन्धनलाई तोडेर तिमी चुनाव अघि नै प्रधानमन्त्री हो भन्ने। अब यद्यपि त्यो संविधानमा त्यो सम्भावनामा देख्दैन, किनभने अहिलेको देउवा चाहिँ उनी अन्तिम प्रधानमन्त्री हुने संविधानले परिकल्पना गरेको। अब यिनी पछि त चुनावमै जाने भन्ने संविधानको सिधा कुरा हो। अब त्यो एउटा फ्याक्टरले पनि यिनी हौसेर अब म चीनसँग पनि मेरो दोस्ती छ, इन्डियासँग पनि छ, अनि फेरि अमेरिका जाने कुरा पनि गरिराखेका थिए। यो एउटा कुरा हुनसक्ला।
अब सँगसँगै यसमा अर्को एउटा महत्त्वपूर्ण फ्याक्टर के छ भने कि अब जुन म्याडम देउवा पनि अहिले इन्डियामा भएको प्रसङ्गमा आरजु चाहिँ देउवा। मलाई लाग्छ त्यतातिर पनि अब कङ्ग्रेसको खास गरी प्रधानमन्त्री देउवाको अबको सोच भनेको उहाँले आफू पछि, किनभने परिवारभन्दा बाहिर आफ्नो गुटभन्दा बाहिर त्यो नेपाली नेताहरूले राजनीतिलाई जान दिँदैन अनि त्यो तयारी पनि त्यहाँ भएको देखिन्छ कि म्याडम देउवालाई अबको नेतृत्व अथवा प्रधानमन्त्री आदि इत्यादि कुराहरू यो सबै सेरोफेरोमा चाहिँ उनले यो भ्रमण गरेर म मोदीसँग पनि भेट्छु र के पनि कुरा भयो जस्तो पार्छु भन्ने सायद उहाँको चाहना थियो होला। अब त्यो कसले हुन दिएन, यतिकैले हुन दिएन जस्तो लाग्छ मलाई। त्यसो भने त त्यो नेपाली दूतावासमा आरजु देउवा र प्रचण्डको जो भेटघाटको फोटो बाहिर सार्वजनिक भएको थियो त्यसको विषयमा व्यापक चर्चा पनि भएको थियो। हुन त त्यहाँ बडो वाहियात कुराहरू पनि आयो, के सम्झौता भयो भनेर ड्राफ्ट पनि बाहिर आयो, त्यो त आधिकारिक नहोला तर पनि त्यो चर्चा योग्य मिटिङ रहेछ होइन? केही न केही त त्यो देखिन्छ। त्यो के देखिन्छ भने कि प्रधानमन्त्री देउवाले मलाई लाग्छ अबको चुनावमा चाहिँ मिसेस देउवालाई सम्भवतः नयाँ प्रधानमन्त्रीको रूपमा उनले प्रस्तुत गर्ने यदि चुनाव जितेको अवस्थामा चाहिँ त्यो सम्भावनाहरू देखिन्छ। अनि आफू जीवित रहँदै श्रीमतीलाई ह्यान्डओभर गर्न पायो भने पछि फेरि उनले आफ्नो छोरालाई अथवा यो ढङ्गको, किनभने नेपालको राजनीति भनेको जनताको देशको उहाँहरूलाई माया हुँदैन, कसैलाई पनि छैन ठुला नेताहरूलाई चाहिँ। त्यो भावनाले मलाई लाग्छ त्यो फ्याक्टर छ। अब यसमा चाहिँ अब प्रचण्डजी स्थानीय निर्वाचनको परिणामपछि चाहिँ अलिकति हौसिएको छन्। त्यो उहाँहरूले बाहिर मिडियामा अनि उहाँहरूले आफ्नो पार्टीभित्र चाहिँ घात भयो अन्तर्घात भयो जे भनेको भए पनि अहिलेको स्थानीय चुनावमा चाहिँ राम्रो बेनिफिट चाहिँ माओवादीले लिएको हो अनि त्यसमा चाहिँ म एउटा किङ मेकरको रूपमा म छु नि त भन्ने पनि उनले त्यो देखाउन खोजे हुनाले अब देउवासँग पनि नजिक भए जस्तो गर्ने, त्यसले गठबन्धनलाई पनि भोलि मद्दत गर्छ अनि मिसेस देउवाको लागि पनि आफूले सहयोग गरेको मलाई यी सबै फ्याक्टरहरू मिले जस्तो लाग्छ। नभए अब त्यो त्यतिकै कुराहरू त्यसो भने भारतले पनि उसलाई किङ मेकरका रूपमा स्वीकार गरेर अहिले बोलायो बिजेपीको निमन्त्रणाका नाममा। बीचमा दुर्घटना भयो नै। अब मोदीसँग उनको भेट भएको भए त उनी एयरपोर्टदेखि नै मान्छे चुड्दै आउँथे होइन उनको बानी हेर्दाखेरि। अब बिचमा यताकाले चाहिँ मलाई लाग्छ त्यो सबै मिसनलाई पुरा नभएको जस्तो देखियो। तर अब यस्तो हुन्छ अब किनभने अब हेरौँ चुनावसम्म चुनावको डेट बाहिर आइसकेपछि अब गठबन्धनको तौर तरिका कसरी जान्छ त्यसमा चाहिँ सायद भारतले डिसाइड गर्ला कि अब कुन नेतालाई अबको दिनमा अलिक बढी वेटेज दिने भनेर। जस्तो बिचमा उनीहरूले प्रशस्त रूपमा ओलीलाई बढी महत्त्व दिए, त्यसको महत्त्वाकांक्षा यति माथि पुऱ्याइदिए कि दुई पटक उनले संसदलाई विघटन गर्ने दुस्साहस गरे होइन। अब मलाई लाग्छ एउटै कार्ड उनीहरू सधैँ खेल्दैन, किन उनीहरू त चेस बोर्डमा पनि दुई तिनबाट गेम खेल्ने हुन्। त्यो हेर्दाखेरि मलाई लाग्छ यी सबै केही सिग्नलहरू चाहिँ भएको हुनसक्छ। अब यो सिग्नलमा कङ्ग्रेसको अहिलेको केन्द्रीय समितिको निर्णय जो चुनाव घोषणा नहुँदै यही गठबन्धन नै चुनावमा जान्छ भनेर जो निर्णय आयो र त्यसलाई बडो उत्साहका साथ प्रचण्डले स्वागत पनि गरे। यो निर्णयमा भू राजनीतिक तार जोडिएको छ, प्रचण्ड र आरजु देउवाको भारत भ्रमणको तार जोडिएको छ यहाँसम्म। अनि यसमा दुईवटा फ्याक्टर छ जस्तो लाग्छ मलाई चाहिँ। भू राजनीतिक कुरा गर्दाखेरि अब यो हामीले यसको महत्त्वलाई मलाई लाग्छ त्यति बुझे जस्तो लाग्दैन। अब यसमै अनुसन्धान गर्ने लेखपढ गर्ने विज्ञहरूले अझै बढी भन्न सक्ला। तर मैले अब हामी संविधानमा एउटा कन्स्टिट्युसनको ग्लोबल आइडेन्टिटी ग्लोबल अर्डरको बारेमा पनि हामीले पढ्छौँ। त्यो पार्टबाट हेर्दाखेरि चाहिँ विश्व राजनीतिलाई नेपालको भूगोलले नेपालको अवस्थितिले चाहिँ वास्तवमा धेरै प्रभाव पारेको देखिन्छ। अब यसलाई चाहिँ ठुला विद्वानहरूले त्यति बढी प्रचार प्रसार नगरेको भए पनि वा गर्न नचाहेको भए पनि हामी साइजमा जस्तो भए पनि चाहिँ धेरै महत्त्वले राखेर देखिन्छ। अब होइन भने यति चासोको विषय नेपाल आज मात्र होइन, तपाईँ राणाको रेजिमदेखि हेर्नु अथवा त्योभन्दा पहिले पृथ्वीनारायण शाहले युनिफिकेसन गरे पछाडिको नेपाल यहाँले हेर्नु भने चाहिँ त्यति ठुलो चासोको विषय भएको छ। बेलायतीहरूले त्यति ठुलो स्थान दिए, जबकि हाम्रो दौत्य सम्बन्ध सम्भवतः बेलायतसँग पहिले भएको थियो होला। अमेरिकनहरूसँग त्यति लामो हाम्रो हिस्ट्री छ। इन्डियाको त्यो कुरै नगरौँ, चिनको कुरै नगरौँ। अब नयाँ अहिले एक्टरहरू पनि आए। अब यसले के देखिन्छ भने कि हामीले नबुझे पनि नेपालको भूगोल, नेपालको अवस्थिति, नेपालको लोकेसन चाहिँ विश्व राजनीतिको लागि, विश्वको कन्स्टिट्युसनल अर्डरलाई तलमाथि गर्नको लागि, पोलिटिकल अर्डरलाई तलमाथि गर्नको लागि चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने कुरा देखिन्छ। अब त्यो हिसाबले हेर्दाखेरि अहिले यहाँले हेर्नु भने संसारको अर्डर पनि धेरै सिफ्ट भइसकेको छ। कुनै बेला एउटा युनिपोलको पावरमा पोलिटिक्समा दुनियाँ थियो, अमेरिकनहरूको मात्रै एक खालको दबदबा देखिन्थ्यो। पछि सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ त्यो बाइपोलमा गयो
रसिया र अमेरिकनहरू भए। अब अहिलेको अवस्था यहाँले हेर्नु भने चाहिँ एउटा मल्टिपोलरमा चाहिँ ओल्डको पावर चाहिँ गएको देखिन्छ, जसमा तपाईँको चीन अगाडि आयो, भारत अगाडि आयो, जापान छँदैछ, ब्राजिल छ, रसिया छ, अमेरिका छ, कम्तीमा 5-6वटा मुलुकहरू आए। अब यो धेरै ठुलो कुरा हो, तर ती सबै चिजलाई कहीँ न कहीँ चाहिँ यो नेपालको भूमि, नेपालको अवस्थिति चाहिँ महत्त्वपूर्ण हुने भएको कारणले गर्दा सबैको स्वार्थ छ, अबको इलेक्सन चाहिँ हो यो गठबन्धनसँग भारत जोडिएको छ अहिले, अथवा गठबन्धनप्रति भारतको सदा सहायता हो? हैन, मलाई त्यसरी जोडेको थिएँ। प्रचण्ड आर्जुको मलाई यता काङ्ग्रेसले चुनावको मिति घोषणा नहुँदै गठबन्धनमै अब हामी चुनावमा जान्छौँ भनेर निर्णय गर्नु, यसको उनीहरू बिचमा बडो प्रशंसायोग्यका शब्दहरू। मलाई के लाग्छ भने भारतले यो अफिसियल्ली चुनावको डेट अनाउन्स नभएसम्म अथवा गठबन्धनको को कोसँग हुन्छ भन्ने कुरा अफिसियली बाहिर नआएसम्म चाहिँ उसले भित्रभित्र नै रणनीति उसले खेल्छ होला। किनभने तपाईँ एउटा ख्याल गर्नु होला, जस्तो अहिले पनि इन्डियनहरू खास गरी इस्टाब्लिसमेन्टसँग हाम्रो अपोजिसनहरूको सम्बन्ध तपाईँ हेर्न सक्नुहुन्छ। दोस्रो चाहिँ अब उनीहरूले देउबालाई चिडाउने मुडमा चाहिँ देखिँदैनन् होइन, धेरै घटनाहरू त्यो देखिराखेको छ। देउबाको आकाङ्क्षा अब मिसेस देउबालाई अगाडि बढाउने हो भने त्यो बुझेर पनि उनीहरूले यी सब कुराहरू भएको हुनसक्ला। दियोस् अब उनको सिधा टार्गेट के देखिन्छ त भन्दा अबको चुनावमा चाहिँ कसले लिड गर्छ, कसले गभर्मेन्ट चाहिँ फर्मेसन गर्छ भन्ने कुरालाई उनीहरूले हेरेर आफ्ना पोजिसनहरूलाई उनले हेरफेर गर्ने अवस्थामा जान्छ। किनभने एउटा कुरा नेपाली नेताहरूले बुझुन् कि इन्डिया मात्रै होइन, चीन, इन्डिया, अमेरिका वा युरोपको कुनै पनि राष्ट्रको तपाईँ कुरा गर्नुहोस्, उनीहरूले उपयोग गर्ने हो यहाँका नेताहरू, यहाँका दलहरूलाई चाहिँ उनीहरूको स्थायी रूपमा सधैँ प्रचण्ड हुने, सधैँ ओली हुने, सधैँ देउबा हो। त्यहीनिर चाहिँ उपयोग हुने अहिले सम्भावना कसको हो भन्न सकिन्छ अहिले नै? होइन, मलाई लाग्छ खास गरी भारतको सदा सहायता कता हुनसक्छ? एमआरएसँगको सम्बन्ध के हो र गठबन्धनसँगको सम्बन्ध के हो? भारत भने मलाई लाग्छ मैले हेर्दाखेरि भारत एउटा छ हेर्नुहोस्, भारत धेरै छ, त्यसको फर्म चाहिँ धेरै छ होइन। अब उनीहरूले चारैतिर खेल्छ भने है, भारत अझै स्योर छैन होइन, भारत एकातिर लाग्ला, इन्डिया अर्कोतिर लाग्ला, अर्कोतिर लाग्ला होइन। त्यसैले मलाई लाग्छ भारतलाई हामीले नेपालको इन्ट्रेस्टको सवालमा एउटा छ भनेर बुझ्नु चाहिँ त्यति राम्रो नहोला। त्यस कारणले गर्दाखेरि यिनीहरू सबैतिर यिनीहरू खेल्छ। अब जसको पल्ला भारी हुने भयो अनि तँलाई मैले नै गरेको हुँ भन्ने खालको। तपाईँ त 7 सालदेखि यो नीति नेपालले बिहोरेको छ नि त भने 7 सालको परिवर्तन नेपालीहरूले गर्नको लागि सबै तयारी गरे, सङ्घर्ष गरे, त्यो परिवर्तन अवश्यम्भावी थियो। तर राजा त्रिभुवन 7 साल कार्तिक 21 गते दूतावासमा गइसकेपछि सबै त्यो ट्विस्ट भयो स्टोरीहरू, अनि क्रेडिट उनले दिएको यो परिवर्तन हामीले गराएको हौँ। अब यो चिज चाहिँ उनीहरूले 7 सालदेखि गर्दै आएको कारणले गर्दाखेरि तपाईँ हाम्रो दुःख सबै कुराहरूमा अन्तिममा उनले क्रेडिट दिन्छ। मलाई लाग्छ त्यो अवस्था हेरेर अनि माहौल, चुनावको सबै माहौलहरूलाई हेरेर चाहिँ त्यो पकड्छ। तर अबको चुनाव र अबको इलेक्सनको रिजल्ट चाहिँ यो संसारको अर्डर, खास गरी भारत र चीन, अमेरिका यी सबैको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। अझै अगाडि जान्छु म। यो आर्जुलाई नेपाली कङ्ग्रेसको तर्फबाट भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्नुपर्ने स्थितिमा के अरू योग्य पात्र नभएरै हो? होइन, मलाई लाग्छ मुलुकको दुर्भाग्य हो कुनै व्यक्तिप्रतिको हाम्रो अलिक बढी अनएक्सपेक्टेड जस्तो देखियो नि राजनीतिक बजारमा। अब भित्रभित्र राजनीतिक खेलाडीका बिचमा त सामान्य होला, तर बाहिर हेर्दा त अस्वाभाविक जस्तो देखिएन? होइन, त्यो अस्वाभाविक त पहिलो कुरा उसको दललाई लाग्नुपर्ने हो। काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसको यहाँले हिस्ट्री हेर्नु हो भने पनि त्यति लामो इतिहास, एउटा एक खालको प्राइड हिस्ट्री नै छ नेपाली काङ्ग्रेसको। यदा कदा केही अववादहरू बाहेक चाहिँ डेमोक्रेसीको लागि उसले लडेको कुरा साँचो कुरा हो। अब 7 सालको उसमा बिपी टङ्कप्रसाद आचार्यहरू सबै काङ्ग्रेससँग जोडिएका थिए, उनीहरूको योगदान छ। त्योभन्दा पहिले गणेशमानहरूको 1997-96देखि नै उनीहरू लडेको छन्, विक्रम सम्वत। अब त्यति ठुलो एउटा डेमोक्रेसीको लिगेसी हिस्ट्री भएको मुलुक जसमा सयौँ हजारौँ नेताहरू छन् भन्दा हुन्छ, पहिलो जेनेरेसनका छन्, त्यस पछाडिका छन्। अब यी सबमा यहाँले मलाई सोध्नुभयो जस्तो कोही पनि छैन, विकल्प पनि छैन भन्ने हिसाबले कहिले लोग्ने, कहिले स्वास्नी, कहिले यो कहिले त्यो हुनु त मलाई लाग्छ पहिलो त स्वयं पार्टीभित्र नै आपत्ति हुनुपर्ने हो। अब हामीलाई त हुन्छ नि, हामी मतदाताको रूपमा, नेपाली नागरिकको रूपमा चाहिँ यस्तो कुराहरू सुन्दाखेरि दुःख लाग्छ। किनभने एकदमै राम्रो गरेर अनि भोलि यसले झन् राम्रो गर्छ भन्ने सम्भावनामा, त्यो आधारमा, त्यो ग्राउन्डमा, त्यो बेसमा यी कुराहरू आएको भए चित्त बुझाउन सकिन्थ्यो। किनभने मिस्टर देउवाले यति राम्रो गर्नुभयो, म्याडम देउवाले झन् राम्रो गर्नुहुन्छ भन्न सकिन्थ्यो होला। त केही पनि नगरेर देशलाई बर्बाद गरेर पनि अनि फेरि यस्तो कुराहरू आउँदाखेरि त दुःख लाग्छ। तर सम्भावना चाहिँ मेरो विचारमा
उच्च देखिन्छ र काङ्ग्रेसीहरू पछिल्ला समयमा यति एउटा असक्षम र इनएफिसियन्ट भए कि उनीहरूले त्यसलाई प्रतिरोध गर्न सक्ने अथवा गरेकोले पनि त्यो शक्तिको रूपमा त्यसले रिजल्टलाई प्रभाव पार्ने पोजिसनमा चाहिँ त्यहाँका भिन्न मत राख्नेहरू पनि नदेखाएको कारणले गर्दाखेरि त्यो भयो भने नेपाली जनता भोटरहरूले अचम्म नमाने हुन्छ यदि त्यो रूपमा काङ्ग्रेसको चुनावी क्याम्पेन अगाडि बढ्यो भने। ओहो, अचम्म नमाने हुन्छ। मलाई त्यस्तो लाग्छ। त्यहाँभित्रबाट विरोध गर्ने क्षमता भएका कोही पनि छैन। गगनले त आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरिरहेका छन्। अरू नेताहरू पनि छन्। रिजल्ट तपाईँ सम्झिनु होला, जस्तो यहाँले टाढा जानु पर्दैन, संसदको पुनर्स्थापन पछाडिको नै देउबाको नेतृत्वको सरकार र पार्टीको यहाँले क्रियाकलापहरू हेर्नु हो भने प्रशस्त क्वेसनहरू पार्टीभित्रबाटै गरिए, तर एउटा प्रश्नको पनि सम्बोधन मलाई लाग्छ एउटा मिनिङफुल्ली भए जस्तो मलाई लाग्दैन। त्यति मात्रै हो र यसै गर्छौ भने त भावी सभापति पनि मै हुन्छु, विधान संशोधन गरेर भए पनि भन्दिनँ बस भनेपछि त अब उसले त बुझाएको छैन नि त भने यिनको विरोधको कुनै अर्थ छैन, मैले जे चाहे त्यो हुन्छ भन्ने कुरालाई। अब त्यो सक्नु पऱ्यो मलाई लाग्छ नेपाली काङ्ग्रेस जस्तो पार्टीले, किनभने एउटा डेमोक्रेटिक पार्टी हो। डेमोक्रेसी भनेको चाहिँ तर पार्टीभित्र उनको प्रचण्ड बहुमत छ। त्यही त डेमोक्रेसी भनेको केवल दुईटाको बिचको चोइस मात्रै होइन भने त्यहाँ त धेरै बिचको चोइस छनौटको अधिकारलाई हामी डेमोक्रेसी भनेर भन्छौँ कि मिस्टर देउबा कि मिस्टर कोइराला त्यो चाहिँ डेमोक्रेसी होइन भने, अथवा त्यति मात्रै डेमोक्रेसी होइन, धेरै छनौटको अधिकार, धेरैको बिचको छनौटको अधिकार चाहिँ मतदाताले, पार्टीका मान्छेहरूले, नागरिकहरूले पाउनुपर्छ। त्यो वास्तवमा ट्रु सेन्सको चाहिँ डेमोक्रेसी हो। तर त्यो त अब त्यो उहाँहरूको यो परीक्षा घडी हो, यो कुरा उहाँले कसरी राइट। तर आर्जुलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारियो भने आश्चर्य नमाने हुन्छ। मलाई चाहिँ उहाँको दिल्ली बसाइ, प्रचण्डजीको जानुभयो, यी सबै कुराहरू हेर्दाखेरि त्यो सम्भावना म देखिरहेको छु। अब चिनिया टोलीको भ्रमणको उद्देश्य के भयो, के गरेर गयो? मैले भनिहालेँ कि अब नेपालको यो लोकेसन चाहिँ यी सबैको लागि धेरै महत्त्वपूर्ण भयो। मान्छेले स्वीकारोस् वा नस्वीकारोस् 21st सेन्चुरीको यहाँले पोलिटिकल अर्डरहरू दुनियाँको हेर्नु भने चाहिँ त्यो व्हाइट सुप्रिमेसी रह्यो लगभग 20th सेन्चुरी, 20औं शताब्दीमा गोराहरूकै सुप्रिमेसी संसारको राजनीतिमा रह्यो, उनको डोमिनेन्स रह्यो। तर अब यो 21st को मलाई लाग्छ यहाँले वर्ल्डको कन्स्टिट्युसनल अर्डर र पोलिटिकल अर्डरलाई यहाँले हेर्नु हो भने चाहिँ त्यो सिफ्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यो व्हाइट सुप्रिमेसी अब कायम रहने सम्भावना म देख्दैन र नन वेस्टर्न पावरहरू राइज हुने सम्भावना छ। अझै किटानी गरेर भन्दाखेरि चाहिँ अबको सर्वशक्तिमान राष्ट्रहरू भनेको भारत, चीन, जापान, एसियामा यी मुलुकहरू नै हुन्। अब यिनीहरूको लागि के भइदियो भने कि नेपाललाई हामीले यस्तो ठाउँ बनाइदियो, नेपालका नेताहरूको एउटा निकम्मा अकर्मण्यता, असक्षमताले गर्दाखेरि कि अब खुल्याम रूपमा चाहिँ यहाँ यी शक्ति राष्ट्रहरूले आफ्नो खेल मैदान बनाउने भयो। अब चीनको बारेमा त धेरै कुरा हामीलाई थाहा पनि थिएन भएको, किनभने उनीहरूसँग हाम्रो भाषाको ब्यारियर दुनियाँले गर्दाखेरि उनले के चाहन्छन् के चाहँदैन हाम्रो थाहा हुँदैन थियो। अहिले देखिने गरी जस्तो जुन खालको बोलबाला इन्डियाहरूको हुन्थ्यो, इन्डियनको हुन्थ्यो, अब त्यो चाइनिजले पनि गर्न थाल्यो भन्दा अब उसले के देखिन्छ भने कि अब उनीहरू परम्परागत रूपमा आफूलाई कम्युनिस्ट भन्ने भएको कारणले गर्दा, यद्यपि त्यो एसेन्स त चीनमा पनि मलाई जस्तो लाग्दैन, उनीहरू त्यो एउटा गतिलो विश्वास गर्न लायकको आफ्नो कम्युनिस्ट दोस्ती वा पार्टनर, पोलिटिकल पार्टनर नेपालमा खोजे जस्तो देखिन्छ। फेरि पनि चाहेको छ चिनले, त्यस्तो लाग्छ मलाई चाहिँ अहिले पनि पक्का हो। यो भिजिटमा पनि त्यसको केही आन्तरिक तयारी या त्यो सम्बन्धी कुराकानी भयो जस्तो लाग्छ? किन नहुनु, किनकि नेताहरूले त बाहिर त्यसरी भन्न सकेन। मलाई लाग्छ कम्युनिस्ट पार्टीसँग जोडिएका ठुला पार्टीहरूको यहाँ अभिव्यक्ति यहाँले हेर्नु भने फेरि वाम एकता कुराहरू उनले गरे, वाम गठबन्धन कुराहरू गरे अगाडिको चुनावमा, यी सबमा त त्यसको केही न केही प्रभाव त हुन्छ नै। जस्तो अहिले पनि चिनिया टोली फर्किसकेपछि नेताहरूको दौडधुप बाक्लै देखिया छ, तपाईँले पनि देख्नुभयो होला। प्रचण्ड, वामदेव, माधव नेपाल, झलनाथ लगायतका नेताहरू, नारायण काजीहरू त एकै ठाउँमा बसेर बैठक गरेका फोटाहरू पनि सार्वजनिक भएका छन्। यद्यपि ओली बाहेक होइन, यो खालको तयारीले अथवा यो खालको भेटघाटले त्यो भ्रमणको अर्थ राख्छ अथवा त्यो भ्रमणको अर्थ त डेफिनेटली राख्छ, तर रिजल्ट मलाई यसपालि देला जस्तो लाग्छ। किनभने नेपालका कम्युनिस्टहरू चाइनिजले बुझे जस्ता यिनी चाइनिज कम्युनिस्ट पनि होइनन्, अमेरिकनले बुझे जस्तै ठ्याक्कै अमेरिकनको मिसनमा मात्रै काम गर्ने पनि होइनन्, इन्डियनले बुझे जस्तो मात्रै पनि होइन। यिनीहरूको धेरै नै रूप भएको कारणले गर्दाखेरि यसले रिजल्ट मलाई देला जस्तो लाग्दैन। भनेको वाम एकताको सम्भावना अहिलेलाई छैन यो चुनाव अगाडि। अब यसलाई नियति भनौँ वा यसको अरू आन्तरिक पोलिटिक्सको बारेमा छलफल गर्न सकिएला। फेरि पनि गठबन्धनको सवालमा देउबा नै हावी हुने सम्भावना चाहिँ म आजको दिनसम्म देख्छु। मैले भोलि के हुन्छ म भन्न सक्दैन।
अहिले त यिनी कथम कदाचित मिलिहाले एक भयो भने पनि जनताले पत्याउला नि यिनीहरूलाई विश्वास गर्लान् जनतामा त्यो खालको पहिलाको जस्तो तरङ्ग आउला उत्साह आउला होइन त्यो नआउनु पर्ने हो होइन मलाई अहिले सोध्नुहुन्छ भने त वास्तवमा यदि नेपालमा जनताहरू अब चाहिँ बिउजेको हुन् भने हामी त एउटा चिर निद्रामै छौँ भन्दा हुन्छ नेपालको यो व्यथित दुनियाँले हेर्दाखेरि यदि साँच्चै मतदाताहरू जनताहरू बिउजेका हुन् भने यी नाम लिएका यी नेताहरू जुन पटक पटक नेपालमा परीक्षण भए देशलाई बर्बादी गरे यिनलाई त ठाउँको ठाउँ रोकिदिनुपर्छ नि भनेर चुनावमा चाहिँ न चुनावै जित्न दिनु हुँदैन यिनी चुनाव जितेर आयो भने त मुलुक त फेरि अर्को भड्कालोमा जान्छ तर अब होइन अब त्यो भ्युझाइ यदि जनताहरूको होइन भने त दुःख सहनु पर्यो बिहोर्नु पर्यो तर जनताले त ब्यालेट बक्सबाट विरोध त जनाइसकेका छ नि त जनतामा चित्त बुझाइ त छैन चरम निराशा त छ स्थानीय निर्वाचनको त्यो पोलको ट्रेन चाहिँ त्यो मतदाताले जुन खालको मनोविज्ञान त्यहाँ देखाए भनौँ ब्यालेट पुस्न गएर त्यसले हालै भने सङ्केत गरिन्छ तर त्यति पुग्दैन भने त्यो धेरै थोरै थियो त्यो थोरै पनि पक्नु त्यसो हो भने यी यो शीर्ष भनिएका नेताहरू नभए देश डुब्छ कति होइन देश बन्छ देश अनि त्यस्तै गर्छन् त उनीहरू देश भने पार्टी डुब्छ देश डुब्छ व्यवस्था डुब्छ भन्छन् त उनीहरू त्यो खेती हो त्यो उहाँहरू त्यही भनेर आजसम्म हामी माथि शासन गर्न उहाँहरू सफल हुनुभयो त्यो उहाँहरू रिपिट गरिराख्नुहुन्छ होइन देश डुब्ने होइन भने देश बन्न सुरुवात त्यहाँबाट गर्छ भनेको अबको राजनीतिमा प्रचण्ड माधव नेपाल शेरबहादुर देउबा केपी शर्मा ओली यो कोही पनि आवश्यक छैन कति पनि छैन उहाँहरू अब बाहिर बसे हुन्छ एकदम बिल्कुल उहाँहरूलाई जे गर्न मन लाग्छ राजनीति बाहिर गरे हुन्छ हो सल्लाह सुझाव उहाँहरू बाहिर बसेको दिन मात्रै अनि यो मुलुकको शुभारम्भ सुरु हुन्छ जनताको खुसी सुरु हुन्छ मुलुकको समृद्धि चाहिँ सुरुवात हुन्छ मलाई यहाँले सोध्नुहुन्छ भने उहाँसँग जोडिएका साथीभाइहरू शुभेच्छकहरू परिवारका मान्छेहरूले मलाई माफ गर्नुहोला म एउटा मतदाता पनि हुँ सचेत नागरिक पनि हुँ यो देशको पछिल्लो समय खास गरी जोड्दाखेरि देशको बर्बादीको मुख्य कारण नै उहाँहरू हो 47 साल पछाडि तपाईँको पञ्चायतभन्दा त बढी समय उहाँहरू राज गरिसक्नु भएको छ नि मुलुकमा चाहिँ हो त्यस 35 वर्षदेखि उहाँहरू हुनुहुन्छ आज तपाईँले मैले बोलेको समयमा मुलुकको राष्ट्रको बजेटभन्दा बढी तपाईँको राष्ट्रको ऋण आज छ उहाँहरू कारणले होइन व्यवस्था सञ्चालन गर्नको लागि बाह्य शक्तिबाट ऋण लिएको छ भने 2-4 पुल बनाउनुको लागि विदेशी ऋण लिइन्छ व्यवस्थाले रन गर्न ऋण लिइँदैन त्यस्तो गराएको छ करप्सनको क्लाइमेक्स छ राज्यका कुनै पनि निकायहरू विधिको शासनबाट सञ्चालित छैन संवैधानिक निकायहरूको सारा सबहरूमा सबैतिर भ्वाङ परेको परै छ यसको मुख्य कारक भनेकै उहाँहरू हो उहाँहरूको कारणले गर्दाखेरि उहाँहरूको बदमासीले गर्दाखेरि त्यो त्यसैले यदि नेपालीले खुसी चाहन्छन् सुखी हुन चाहन्छन् समृद्धि चाहन्छन् भने यो निर्वाचनमा यी नेताहरूलाई जुन ठाउँमा उठ्छन् त्यही ठाउँमा रोक्यो भने मात्रै यो देशमा अबको परिवर्तन जसलाई तपाईँ बिचमा नयाँ नेपाल भन्ने नाम दिनुभयो त्यसलाई सिम्बोलिक रूपमा राम्रो भने यदि भन्नुभयो भने म त्यसलाई त्यही रूपमा म बुझौँला त्यहाँबाट सुरुवात हुन्छ अब होइन फेरि हामी यस्तै गरी उनीहरूको यो भड्काउपूर्ण कुराहरूमा हामीले पत्यायौँ यिनका 2-4 पैसामा हामी बिकेर फेरि हामी यिनले ल्यायौँ भने त्यही साइकल चाहिँ चेन्ज हुन्छ अनि यो त जो मृत समाज भएन भने 30 वर्ष पहिलेको एउटै व्यक्तिले देशलाई रुल गर्थ्यो आज यो ओइला आयो के पुरै ओइला आयो कतै आशा छैन जताततै निराशा छ केही हुनेवाला छैन भन्ने छ यत्रो व्यवस्था परिवर्तन भयो नयाँ संविधानले के हो यो उहाँहरूलाई माइनस गरेर हेर्दाखेरि मैले कहिलेकाहीँ एउटा तर फेरि यहाँ अर्को डर छ नि त उहाँहरूलाई माइनस गर्यो भने अर्को पुस्ताले टेकओभर गर्न सक्ने ल्याकत राख्छ कस्तो कुरा गर्नु यो भर्खरका अनुभव नभएका नेताहरू हैन जो युवा पुस्ताका भन्नुहुन्छ कुनै राजनीतिक इतिहास नभएका जेल नबसेका यी नेताहरूले देशलाई हाँक्न सक्छन् सारा अन्तर्राष्ट्रिय जगतलाई मिलाएर देश चलाउन सक्छन् यो त अयोग्यता हो नि भने बाहिरको दृष्टान्त तपाईँ हेर्नु न आज संसारमा जति पनि मुलुकहरूमा एउटा सफल नेतृत्व छ जहाँ त्यहाँ युवाहरूले गरेको छ अनि यति वर्ष जेल बसेको यति ढुङ्गा खाएको ढुङ्गा हानेको भन्ने कुराले योग्यता पुग्दो रहन्छ भन्ने कुरा त उहाँले प्रमाणित गर्नु भएन र तर उहाँको योगदान पनि त छ के योगदान छ यत्रो परिवर्तन गर्नु भएन राजनीतिक परिवर्तन गर्नु भएन उहाँ नभएको भए यो राजनीतिक परिवर्तन हुन्थ्यो के अर्थ र भने यो त त्यसै पनि हुन्थ्यो भने रात भएपछि दिन त उहाँले मान्छे जागराम बसे पनि भोलि उज्यालो हुन्छ जागराम बस्ने मान्छेले म राति नसुतेर मैले भोलि दिन बनाएँ भन्न पाउँछ र भने ढिलो हुन सक्थ्यो या चाँडो हुन सक्थ्यो एक्ज्याक्टली कतिपय विकासहरूको कर्मिकताहरू स्वाभाविक रूपमा हुने कुराहरू पनि हुन्छ हो यसको अर्थ फेरि एउटा कुरा हामीले गलत के बोल्नु हुँदैन भने उहाँहरूको कुनै पनि योगदान छैन भन्ने होइन डेफिनेटली छ कतिपय परिवर्तनहरू कतिपय मुलुकको आवश्यक एउटा चेन्जको लागि अथवा केहीलाई अलिक बढी गति दिनको लागि उहाँहरूले गरेका योगदानलाई म सम्मान गर्छु मैले तर त्यसपछिको परिणाम तपाईँ हेर्नु न भने
ठिक छ, पञ्चायत हामीलाई त्यति बेला चाहिएन, हामीलाई डेमोक्रेसी चाहिएको 47 सालको मुभमेन्ट र परिवर्तनमा उहाँले योगदान दिनुभयो, हामी कदर गर्छौँ। अनि त्यसपछिको त्यसलाई ह्यान्डल गर्ने उहाँहरूको ड्युटी होइन भने, अनि 47बाट आजसम्म यहाँले हेर्नु हो भने बर्बादी बाहेक केही गरियो? आज मुलुकको अवस्था हेर्नुहोस् त, आज हरेक फिल्डमा, हरेक सेक्टरमा वर्ल्ड क्लासको मान्छेहरू मुलुकमा छ। हेर्नुहोस्, त्यति क्षमतावान मान्छेहरू मुलुकमा छ यहाँ। अनि किन हुँदैन त भने, मुलुक किन हुँदैन? आज सारा हेर्नु, हजारौँ लाखौँ सङ्ख्यामा युवाहरू आज पलायन भएको छन्। देशको पुरा दुर्गति छ। हेर्नुहोस्, त्यो स्थानीय यति ठुलो अधिकार संविधानले दियो भनेर भन्यो, पुरा गाउँ त्यो सिंहदरबारको अधिकार चाहिँ गाउँमा पुर्याउने भन्ने त्यो अधिकार होइन कि सिंहदरबार भ्रष्टाचार चाहिँ गाउँमा यिनले पुर्याउने काम गर्यो। भ्रष्टाचार र व्यक्तित्वको विकेन्द्रीकरण गर्यो। एक्ज्याक्टली, विकेन्द्रीकरण यिनले गर्यो। हेर्नुहोस्, पुरा त्यो डोजर आतङ्कसित त्यो डोजर लगाएर बाटो खन्नु नपर्ने ठाउँमा बाटो खनेर यो बाढी पहिरोको त्यो सारा सम्पूर्ण कारण त्यो जोडिएको छ। गाउँ सखा पारे भन्दाखेरि एउटा कुरा, निष्पक्ष कुरा के हो भने कि उहाँहरूले केही योगदान आफ्नो जीवनकालमा राजनीतिमा गर्नुभएको कुरालाई हामी सम्मान गर्छौँ, भोलि पनि गर्छौँ हामीले भने। तर धेरै बर्बादी गर्नुभयो, एकपटक होइन धेरै पटक उहाँहरू टेस्ट हुनुभयो। एउटा जिउँदो समाजमा एउटा व्यक्ति 5 पटक 10 पटक प्रधानमन्त्री हुने, असफल हुने, अनि फेरि उही भइराख्ने भन्ने कुरा त्यो जिउँदो समाजमा सम्भव हुँदैन भने कि। यदि त्यस्तो भइराख्ने हो भने हाम्रो नेपाली समाजलाई हामीले मृत गए गुज्रेको समाज भनेर हामीले भन्नुपर्छ। त्यो भाइब्रेन्ट सोसाइटी त्यो होइन त्यो। त्यसैले कृपया मलाई लाग्छ यो अति भयो, एनफ इज एनफ। अब उहाँहरूलाई हामीले यसपालि हामीले रोक्नुपर्छ उहाँहरूलाई चाहिँ। वरमा हामीले केही गर्न सकेनौँ, गल्ती गऱ्यौँ भन्ने रियलाइजेसन छ कि छैन? पाउनुहुन्छ तपाईँले? 0 शून्य छैन। व्यक्तिगत रूपमा तपाईँसँग पनि मसँग पनि उहाँहरूको भेटघाट हुन्छ, कन्भर्सेसन हुन्छ, अरू नेपाली जनताहरूको मतदाताहरू पनि उहाँहरूसँग हुन्छ, पक्कै कार्यकर्ताहरूको हुन्छ। त्यो बिल्कुल छैन त्यो। उहाँहरूले त दोष दिनुहुन्छ भने यो देश त कर्मचारीले बिगाऱ्यो, मिडियाले बिगाऱ्यो, बुद्धिजीवीले बिगाऱ्यो, नागरिक समाज, त्यस्तो छ उहाँहरू कुरा सुन्नु भएन। जो नेतामा चाहिँ थोरै देखिन्छ रियलाइजेसन, जो कानुनी रूपमा हामी त्यसलाई अख्तियारी प्राप्त गर्ने व्यक्ति भन्छौँ, त्यो जिम्मेवारीमै नबसेको मान्छेले बिगारेको मात्रा र अनि अथोरिटीमा बसेको मान्छेले बिगारेको मात्रा जिम्मेवारी एउटै हुन्छ, अनि जवाबदेताको डिग्री एउटै हुन्छ। प्रधानमन्त्री देउबा र मेरो जवाबदेता एउटै हुन्छ। तर अझ हामी बढी रेस्पोन्सिबल छौँ भने हामीले बोलेको कुराहरूमा, लेखेको कुराहरूमा हामी रेस्पोन्सिबल छौँ। मुलुकलाई के गर्दा हित हुन्छ, के गर्दा हित हुन्छ, त्यो कुरा हामी 10 पल्ट सोच्छौँ। कन्ट्रिब्युट गर्न सकेको नसकेको हामी गर्दैनौँ। अरू कहीँ छ भने भन्नु न। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो बढी भयो, जुन मलाई यहाँले सुरुमा सोध्नु भएको थियो। उहाँहरू नभए मुलुक चल्दैन होइन, उहाँहरू नभएपछि मात्रै मुलुक चल्छ। अब सही ढङ्गले मुलुक चल्छ। यो यस्तो पनि कोही मुलुक चलाइयो भने यो पनि कुनै चलाइयो। अब यिनीहरूलाई ठाउँका ठाउँ अहिलेको चुनावमा रोक्नुपर्छ, जहाँ उठ्छन् त्यही हराइदिनुपर्छ, पछाडिदिनुपर्छ भन्नुभएको छ। म हात जोडेर म मतदाताहरूलाई म आग्रह गर्छु, कृपया कार्यकर्ताहरू पनि यति लम्पट किन बन्नुहुन्छ भने अर्को आउँछ तपाईँहरूको नेता, हामी आउँदैनौँ भने तपाईँले मलाई, हामी चुनावमा जाँदैनौँ, तपाईँकै पार्टीको राम्रो मान्छेलाई रोज्नुहोस् न, के फरक पर्छ भन्नु त? राम्रो मान्छेलाई टिकट दिने उनीहरूले हो, यिनै शीर्ष नेताले हो टिकट दिने। चुनाव हराइदिनुहोस्, खराब मान्छेलाई उनीहरूले दिँदैनन्, टिकट दिँदैन राम्रो मान्छेलाई। त्यो ठिक कुरा। मेरो प्रश्न त्यहाँ, नेपाली कङ्ग्रेसबाट फर एक्जाम्पल जसले टिकट पाउँछन्, देउबाको नजिक भएका अथवा अर्को नेताका नजिक भएका उही पुरानै नेताहरूले पाउने होला टिकट। त्यसको लागि अनि जनताले तिनै पुरानाहरूलाई फेरि भोट दिन त बाध्य भयो नि त। त्यति बेलाका दार्शनिकहरूले एउटा नागरिक अवज्ञाको एउटा संज्ञा दिएको छन् तपाईँको। त्यसको लागि दलका कार्यकर्ताहरूले के हिम्मत गर्नुपर्छ भने, सबै ठाउँ त्यस्तो नहोला, त्यस्तो छ भने त्यसमा विद्रोह गर्न सक्नुपर्छ उहाँहरूले चाहिँ। जो असल छ, जो ठिक छ उम्मेदवार हुँदैन भनेर सक्नु पर्यो। यस, त्यसका बावजुद पनि उम्मेदवार दिन्छ भने अर्को राम्रो उम्मेदवारलाई भोट देखिए उहाँहरू के मर्नुहुन्छ? उहाँहरूको त्यो बिटुलो हुनुहुन्छ उहाँहरू? अर्कै पार्टीको राम्रो उम्मेदवार के फरक पर्छ भने? किनकि अहिले पनि त दिइरहेछ गठबन्धन भने के फरक पर्छ भन्नु त? दिन त मिल्दो रहेछ नि त भने। कुनै सिद्धान्तको कुरा त रहेनछ, विचारको कुरा रहेनछ। फरक पार्टी भने देखाउन मात्रै रहेछ, खाने भाडा मात्रै रहेछ। अब त्यो साहस मन लाग्छ कार्यकर्ताहरूले, नागरिकहरूले यदि नगर्ने हो भने। हेर्नु, हामीभन्दा पछि राजनीति र प्रगतिको यात्रा गरेका मुलुकहरू आज कहाँ पुगेर भन्नु। फेरि यहाँले मलाई जुन सुरुमा सोध्नु भने नेपालको यो अवस्थिति, यो जियो पोलिटिक्स भने नेपालको त वरदान हुन्छ कि हामीले थोरै जान्यौँ भने, अभिशाप होइन भने। कसरी? यसरी नि। अनि कति महत्त्वपूर्ण ठाउँमा हामी छौँ भन्ने कुरा हामीले बुझिसकेपछि अनि त्यसको हामीले बेनिफिट लिँदैनौँ त भने हामीलाई तङ्गभङ्ग गराउनुको लागि त यहाँ यो देश लागिकरण गरेको दिनदेखि सुरु चाहना गरेको हो नि त।
सकिएन अथवा गर्न हुँदो रहेछ भनेर नगरेको हो नि उनीहरूले चाहिँ। किनभने हाम्रो प्रेजेन्स चाहिँ यो विश्व मानचित्रमा चाहिँ आवश्यक छ। हामी नरहँदा सायद भारत नै नरहने हो कि, हामी नरहँदा सायद चीन नै नरहने हो कि, अथवा अरू विश्वको अर्डरलाई तल माथि पार्ने हो कि। त्यो भएर त हामी बचिया हौँ। हाम्रा मूल्य मान्यता हाम्रा तागतहरू आफ्नो ठाउँमा होलान्, त्यतिले त काम गरे होइन। हाम्रो सैनिक बलले हाम्रो मुलुक टिकेको भन्ने त होइन नि तपाईँको, त्यति मात्रैले। त्यो भएको कारणले गर्दा मलाई लाग्छ त्यो चिजलाई हामीले बुझ्यौँ भने त भोलि त हाम्रो तागत हुन्छ भने। तर त्यो तागत हुनुको लागि यस्ता नेताहरूले देशलाई रुल गर्ने होइन। फेरि पनि मेरो प्रश्न, नयाँ पुस्ता तयार छ देश हाँक्नलाई? त्यो क्षमता राख्छ नेपाली हजारौं, कांग्रेसका लाखौं छन् आशा गरिएका नेता, म तपाईँलाई एमालेमा आशा गरिएका नेता, माओवादी केन्द्रमा आशा गरिएका जो पछिल्लो पुस्ताका नेताहरू, यिनीहरूमा दम छ? नै दलभित्र त छोडिदिनुहोस्, योभन्दा 10 टाइम्स बेटर त जीवनमा एक दिन राजनीति नगरेको कुनै बालिक मान्छेलाई प्रधानमन्त्री शासन दिनुभयो भने पनि त्यसले योभन्दा 10 गुणा राम्रोसँग गर्छ उसले। पोलिटिक्स गरेकाले त अझ अनुभव भएकाले धेरै राम्रो गर्ला। उमेर पुगेको मानसिक शारीरिक रूपमा स्वस्थ मान्छेलाई, एक दिन राजनीतिक अनुभव नभएको मान्छेलाई पनि तपाईँले नेपालको जिम्मा दिनुभयो, तैँले शासन गरेर भन्नुभयो भने यिनीहरूले गरेको भन्दा 10 गुणा राम्रोसँग उसले पर्फर्मेन्स गर्छ। उसले भनेको त यो स्वतन्त्र उम्मेदवारहरूको पनि अहिले बाढी छ, केही हदसम्म राम्रो रिजल्ट पनि आइसकेको छ स्थानीय निर्वाचनमा। यो त्यो विकल्प जनताको त्यो हुनसक्छ स्वतन्त्र उम्मेदवार। ठिक छ, यसमा दुईवटा कुरा हुन्छ। मलाई लाग्छ अब यो व्यवस्थासँग जोडौँ, कस्तो व्यक्ति स्वतन्त्र उम्मेदवारको रूपमा उठ्ने भन्ने कुरालाई पनि अर्थ राख्छ। किनभने अब दुईवटा कुरा चाहिँ बडो इम्पोर्टेन्ट क्वेसन यहाँले सोध्नुभयो। गएको स्थानीय तहको निर्वाचनमा केही सङ्केत चाहिँ मतदाताहरूले दिए। काठमाडौँको परिणाम दलहरूको लागि 110% अनपेक्षित थियो। कतिपय विश्लेषकको लागि पनि अनपेक्षित थियो। मैले पनि जितिहालन् जस्तो मलाई लागेको थिएन। म तपाईँसँग अनेस्टली भन्छु, म त उहाँले राम्रो पाए पनि, किन मलाई उहाँको ब्याकग्राउन्ड मलाई थाहा थिएन, उहाँको तयारी थाहा थिएन। धरानले त्यस्तै खालको म्यासेज दियो, धनगढीले दियो, यहाँ दियो, अरू तराईतिर पनि भए। अब यसले यहाँले मलाई सोध्नु भयो जस्तो मतदाताहरू चाहे त्यो दलभित्रको होस् वा गैर दलीय होस्, आजित भएको छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। काठमाडौँमा जति पनि मत खसेर मेयरले जित्नुभयो त्यो त सबै स्वतन्त्र मत होइन नि त, दलकाले पनि भोट हालिन् भने त्यो आजित भएको त्यो उदाहरण हेर्नुहोस् त। एउटै गल्ती गरेको छ त्यो 100 पटक। त्यो मैले बारम्बार त्यो आइस्तानको एउटा भन्नाले मैले कोट गर्छु, त्यो सधैँ एउटै काम गर्ने अनि फरक रिजल्ट अपेक्षा गर्ने भनेको पागलपना भन्न उनले त्यो परिभाषा गरेका छन्। डुइङ सेम थिङ ओभर एन्ड ओभर अगेन बट एक्सपेक्टिङ डिफ्रेन्ट रिजल्ट इज इन्सेनिटी भन्छन् नि, त्यो हामी नेपालीले गर्ने। तर यसपालि के चेन्ज हुनु खोज्यो भने कि अब यस्तो गर्नु हुँदैन, अलिकति फरक जानुपर्छ भन्ने चाहिँ मतदाताहरूले त्यो सङ्केत गरेका हुन्। तर अब त्यो चिज अबको चुनाव प्रदेश र प्रतिनिधि सभाकोमा देखिनको लागि के गर्नुपर्छ भने अहिले यसरी जितेकाहरूले उदाहरणै काम गरिदिनु पऱ्यो नभए ठुलो असर गर्छ। गडबड अलिकति बाहिर सङ्केत आउनु थालिसकेको छ हेर्नुहोस्। यो यिनीहरूले गल्ती गरे भने अब उठ्न खोजेका स्वतन्त्र उम्मेदवारलाई प्रत्यक्ष मार पर्ने वाला छ। तपाईँहरूलाई पाप लाग्छ, पापको हिसाबले हेर्ने हो भने, मतदाताको विश्वासको हिसाबले हेर्ने हो भने तपाईँहरूले भित्री गरेको ठहर छ। त्यसैले मेरो आग्रह के छ भने जसरी एउटा वैकल्पिक एउटा उसको रूपमा मतदाताले मत दिए, दल नहुँदाखेरि पनि, सङ्गठन नहुँदाखेरि पनि, राजनीतिक पृष्ठभूमि नहुँदाखेरि पनि, त्यसलाई अझ हेर्ने हो भने त एकजना पात्र अनुहारलाई हेरेर बस त्यसलाई भित्री नगरिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। यदि उहाँहरूले भित्री गर्नु हो भने यो प्रदेश र प्रतिनिधि सभाको चुनावमा यसले बहुत ठुलो असर गर्छ र कोही राम्रा व्यक्ति स्वतन्त्र उम्मेदवारको रूपमा बाहिर आयो भने त्यसलाई चाहिँ असर गर्छ हेर्नुहोस्। किनभने डेमोक्रेसी बलियो हुनुको लागि क्याडरको सङ्ख्या बढेर डेमोक्रेसी बलियो हुँदैन, कार्यकर्ताले डेमोक्रेसी अगाडि बढ्दैन। अनि स्वतन्त्रले जितेर नागरिक बलियो हुनुपर्छ भनेको। पहिले तपाईँ नागरिक हुनुभयो भने मात्रै त्यो देशमा डेमोक्रेसी सस्टेन गर्छ। नेपालमा दुर्भाग्य छ, नेपाल त क्याडरहरूको देश बन्यो। क्याडरहरू डेमोक्रेसीको लागि थ्रेट हो। उसलाई खुवाउनु पऱ्यो, पिलाउनु पऱ्यो, उसले काम गर्दैन, अनि कम्प्रोमाइज गर्नु पऱ्यो, करप्सन गर्नु पऱ्यो। तर मैले त बारम्बार भन्ने गरेको छु, यो देशको खुसी, यो देशको समृद्धिको सबभन्दा ठुलो बाधा कोही छ भने यो देशका यी लम्पट कार्यकर्ताहरू हुन्, जसले विवेकलाई बन्धक राखेर मुलुकलाई तहस नहस गर्नको लागि एउटा खराब नेतालाई साथ दिन्छ। त्यसैले डेमोक्रेसीको लागि नागरिक चाहिँ बलियो हुनुपर्छ। दल चाहिन्छ तर त्यो ठिक्क साइजमा, त्यो नागरिकभन्दा कमजोरै भएको चाहिँ ठिक हुन्छ दल। यहाँ त के छ भने स्वतन्त्रताको कुरा गर्दाखेरि दुईवटा कुरा गर्नुभयो। एउटा चाहिँ अहिले जितेकाले राम्रो काम गरिदिनु पर्यो, त्यसको प्रभाव मात्रै आगामी अरू उम्मेदवारमा पर्नेछ। दोस्रो प्रत्यक्ष असर गर्छ यसले चाहिँ। दोस्रो उनीहरूको लागि के चाहियो?
दुईटा कुरा गर्छु भन्नुभएको थियो। दुईटा कुरा। एउटा अहिले जसले जिते स्थानीय तहमा उनीहरूले साक्षीको उदाहरण बनिदिनु पर्यो। एक कि दलहरूले के भन्न नपाउनु भने अहिले सङ्गठित छ दलहरू भने नागरिक सङ्गठन हुँदैन। यो देश कस्तो देश हो भने खराबहरू सङ्गठित भएको देश हो, असलहरू असङ्गठित भएको देश हो। असल मान्छेसँग त्यो ग्याङ हुँदैन, त्यसै पनि सङ्गठित हुँदैन चाहिँ। त्यसैले दुईवटा कुरा के गरिदिनु पऱ्यो भने एउटा उहाँहरूले उदाहरणले काम गरिसकेपछि हो दल नभए पनि सङ्गठन नभए पनि एउटा व्यक्तिले यदि असल छ भने उसले काम गर्दो रहेछ भन्ने सन्देश प्रभाव हुन्छ एक। अनि दोस्रो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा उठ्ने व्यक्ति चाहिँ त्यतिकै उदाहरणले व्यक्ति उठिदिनु पऱ्यो कि यहाँ त यस्तो पनि एडभाइस छैन अब यो जितिहालिँदो रहेछ भन्न चाहिँ फेरि त्यस्तै खालका दिने दलभन्दा पनि गएको गुजुरको मान्छेले चाहिँ त्यो ट्यागमा उठ्यो भने त त्यसको अर्थ भएन नि त। राम्रो त दुवैतिर हुनु पऱ्यो। ट्याग तपाईँ जे दिनु स्वतन्त्र भए पनि असल हुनु पऱ्यो, दलको भए पनि असल हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो, त्यो पदको लागि उसले डिजर्भिङ हुनु पऱ्यो। यो दुई चिजमा हामीले ख्याल गऱ्यौँ भने चाहिँ यसले दलको आन्तरिक लोकतन्त्रलाई पनि यसले बलियो बनाउन मद्दत गर्छ। जस्तो कम्तीमा उहाँहरूले अब दिने उम्मेदवार अघि यहाँले सोध्नुभयो मलाई भन्नुभयो जस्तो अलि छानेर अलि सक्षमलाई दिने सम्भावना बढ्छ। नभए हारिन्छ भन्ने डर हुन्छ नि त, त्यो राम्रो हुने भयो, त्यसले पनि मुलुकलाई फाइदा हुने भयो। अनि स्वतन्त्र मान्छे पनि गतिला उठ्यो भने त्यसले पनि चेक एन्ड ब्यालेन्स हुन्छ, दलको दादागिरीमा अलिकति भए पनि अङ्कुश लाग्छ। अनि अहिलेका राम्रो काम गरिदियो भने परिणाम पनि राम्रो हुने भयो। अनि यसले भोलिका चुनाव पनि अर्थ राख्ने भावनाले एउटा सम्पूर्ण मार्गतिर मुलुक जान्छ। हाम्रो यो अहिलेको राजनीतिक व्यवस्थामा स्वतन्त्रहरूलाई जिताएर नेपाली जनतालाई जित्ने स्थिति हुन्छ? किन हुँदैन? पार्टी नै बलियो हुनुपर्ने होइन? केही आवश्यक छैन। हेर्नुहोस्, पार्टी विहीनताको हामी स्वतन्त्रले राज्य चलाउन सक्छ? नै यो मलाई लाग्छ यो त बहुत परम्परागत क्वेसन हो। यो किन चल्दैन भने म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। एउटा स्टेटलाई यहाँले एउटा संस्थासँग कम्पेयर गर्न सक्नुहुन्छ, एउटा परिवारको युनिटसँग कम्पेयर गर्न सक्नुहुन्छ। आज म तपाईँको ग्यालेक्सी टेलिभिजनमा म प्रत्यक्ष तपाईँसँग कुरा गरिरहेको छु। छोटो समयमा यहाँले यसलाई एउटा राज्य मान्नुहोस्, तपाईँले जुन सफलता यहाँहरूले पाउनुभयो, जुन खालका कार्यक्रमहरू पस्किनु भएको छ आम मान्छेको लागि, एउटा व्यक्तिले गरेर भएको होइन यो, अथवा व्यक्तिको समूहले गरेर भएको होइन। अनि यही चिज राज्यको जीवनमाथि लागू हुने त हो नि भने केही भेरिएबल फरक हुन्छ। त्यसैले जिम्मेवार व्यक्ति छ भने, आफ्नो कामप्रति सिरियस व्यक्ति छ भने, अनि त्यो पदलाई डिजर्भ गर्ने व्यक्ति छ भने त्यो दलकोसँग आबद्ध भएको मात्रैले गर्ने, नभएकोले नगर्ने भन्ने त्यो कुनै हुँदैन नि भने। संसारका त्यस्ता कयौँ सयौँ इक्जाम्पल जानेर पार्टीभन्दा बाहिरका मान्छेहरू गएर, कला क्षेत्रका मान्छेहरू, मिडियाका मान्छेहरू, कानुनका मान्छेहरू गएर राजनीतिमा धेरै राम्रो काम गरेका कति छन्, कति उदाहरणहरू। तर यो त यो सोच सधैँ राख्ने अनि यही खराबहरूले रिपिट गर्ने अनि होइन स्वतन्त्रभन्दा दलै भन्ने किसिमले हामीले गयौँ भने मुलुक कहिले पनि परिवर्तन हुन्छ। त्यो बिल्कुल गलत कुरा हो। त्यस पछाडि कुनै स्वतन्त्रता छैन। एउटा व्यक्तिले असाध्यै राम्रो गर्न सक्छ, गरेका संसारमा धेरै उदाहरणहरू छन्। ओके, अब यहाँनिर स्वतन्त्रहरू पार्टीका उम्मेदवारहरूको विकल्पमा चारैतिर पुग्लान् र राम्रो एप्रोप्रिएट उम्मेदवार पाइएला भन्ने पनि छैन स्थिति होइन यो, किनकि भर्खरको सुरुवाती छ। तपाईँले भन्नुभयो राम्रो उम्मेदवार आउरे बाउरे सबै उठेर सम्भव हुँदैन, फेरि पोलिटिकल पार्टीलाई नै सपोर्ट गर्छ यसले होइन। राम्रा उम्मेदवार सबैतिर जनता मतदातालाई अप्सनका रूपमा पाउने स्थिति छैन होइन। त्यस कारणले गर्दा पार्टी नै सुध्रियो भने त सबभन्दा राम्रो त त्यही हुन्छ। पार्टीमै नयाँ अनुहार आउन पाए, चान्स पायो भने त राम्रो त त्यही हो। तर तपाईँले मैले यो कुरा गरिरहँदाखेरि पनि फेरि चुनावमा जाने यिनी नै हुन् जस्तो लाग्छ कि। अब नाम नलिउँ, फलाना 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 वाला उठ्नेवालाहरू हो, यिनलाई ब्रेक गर्न पार्टीभित्रैबाट अझै केही गर्न सकिन्छ? यो पुरानाहरू छन् नि, बासी अनुहारहरूलाई चाहिँ टिकटै नदिने स्थिति गराउनलाई म सहमत छु। वास्तवमा दलहरूले नै राम्रो उम्मेदवारी दिने अनि जितेर आएकाहरूले राम्रो काम गर्ने हो भने त अनि कुन एउटा स्वतन्त्रतालाई प्रोफेसनललाई त्यो टाउको दुखाउनु थियो भन्नुहुन्न। धेरै थोरै कमला हुन्थ्यो होला, कतिपयलाई त्यो नसाको रूपमा एउटा पछि राजनीति जाग्ला, हिरोइजम जस्तो देखेर पोलिटिकल स्टन्टको लागि अथवा होइन यसले गर्दाखेरि हा हो हुन्छ भन्ने हिसाबले सोच्ने धेरै कम होला। तर जिम्मेवार मान्छेले पनि त एउटा यसमा केही फरकपना दिनुपर्छ भन्ने कुरा गरेको हामीले सोचेको छौँ नि त। त्यसैले आज यो अवस्था उत्पन्न हुनुमा, अस्ति स्थानीय तहमा त्यो अवस्था उत्पन्न हुनुमा
यसको जिम्मेवारी त यिनै दलहरूले लिने हो नि त, उनकै कारणले गर्दाखेरि। त्यसैले यसमा त यो निर्विवाद कुरा हो। यहाँले मेरो प्रश्न हो, टिकट वितरणमा क्रान्ति गर्नु पर्यो कि पार्टीभित्र? Exactly. नयाँ पुस्ताले जबरजस्त हस्तक्षेप गर्नु पर्यो र त्यो योग्य यङ जेनेरेसन मात्रै जानु पर्यो कि उम्मेदवार भएर? अब म नेपाली कङ्ग्रेसको हुँ, एकदम भरभराउँदो मान्छे एकदम जानु पर्यो। सहमत, एकदम एमालेको माओवादीको त्यसरी जानु पर्यो। एकदम त्यो आँट छैन नि त त्यो भित्र फेरि। होइन, आँट अब त्यो कार्यकर्तामा छैन, पछिल्लो पुस्ताका नेतामा छैन। त्यहाँ विरोध गर्यो भने सिधै एक्सन लिन्छ। घनश्याम भुषालले त्यहाँ केही फरक मात्र राखे कारबाहीको लागि सिफारिस गरिहालिन्छ, अर्कोतिर अर्को बोल्नै पाउँदैन, कारबाही गर्छु भनेर डन्डा चलाइदिइहाल्छ। जतिपटक गर्छ फेरि कस्तो सकसमा छन् क्या उनीहरू भित्र। फेरि विद्रोह गर्ने। अब सक्नुहुन्न भने त उहाँलाई रिप्लेस त कसरी गर्छन् त? राज्यको जीवनमा, समाजको जीवनमा अथवा व्यक्तिको जीवनमा जहाँसुकै भन्नुहोस्, कुनै पनि चिज भ्याकुम मात्र रहँदैन कि। आज पोलिटिकल पार्टीहरूले राम्रो चिजको त उनीहरूले रिक्तता छ नि, त्यहाँनिर भ्याकुम छ नि त भने। अब यहाँले भने गजबको सोल्युसन हो त्यो, त्यही विद्रोह गर्ने टिकटमा चाहिँ जसरी भए पनि राम्रोले पाउनु पर्यो। त्यही त, पाउँदैन भने पनि त्यही विद्रोह गर्ने। अब त्यो गर्न सक्ने होइन भने त अर्को मान्छे आउँछ, किन फर्किन्छ? आउनु पनि पर्यो नि, पर्यो, जरुर आउनु पर्यो। जरुर आउनु पर्यो। देश त उहाँको निजी होइन। पोलिटिकल राइट त दलसँग सम्बद्ध भए पनि नभए पनि सबैको समान हो। संविधानले प्रोटेक्सन गरेको राइट हो पोलिटिकल फ्रिडम भनेको चाहिँ। अब यहाँनिर त्यसैले मलाई लाग्छ दुईटै चिज एक किसिमले जाओस्, तर यहाँले भन्नुभयो जस्तो दल सुध्रिन्छन् भने त्यही टिकाउ हो, म पनि त्यसलाई स्वीकार्छु। मैले त्यही भित्रबाट परिवर्तन हुनु पर्यो, सकिन्छ। अलि शब्द नै प्रयोग गर्ने पनि त्यही भित्र क्रान्ति हुनु पर्यो। राम्रो त्यो होइन त? पुरानो पुस्ताको विरुद्ध चाहिँ नयाँ पुस्ताले भित्री क्रान्ति गर्न सक्नु पर्यो। त्यो किन पनि राम्रो हो भने त्यो गर्दाखेरि हेर्नु, हामी त आफ्नो प्रोफेसन गरी खाने मान्छे, हामी यही गर्छौँ नि भने। आज तपाईँले मैले जस्तो आज अरू एचिभमेन्टको बारेमा आज कुरा गर्न पाएको पनि हुन्थ्यो, तर उहाँले कहिले मौकै दिनुहुन्न। गर्नुपर्ने त अरू थियो। मैले अन्तर्वार्ता दिन थालेको पनि 25-30 वर्ष हुन थाल्यो होला। यसैमा हामी अल्झिरहेका छौँ। यो मैले चाहेर तपाईँले चाहेर होइन भने अब यो ठाउँ दिनुहुन्छ। अब यी दलहरू सुध्रिएनन्, तपाईँ हामीले गरेको अपेक्षा अनुसार चलेनन् भने त यो व्यवस्थामाथि पनि त प्रश्न उठ्ने स्थिति आइदिन्छ त। किन आउँदैन? पक्का आउँछ होइन। अनि यहाँको लागि यो राखिदिनु पर्ने कारण किन हुन्छ? त्यति बेला मान्छेले त क्वेसन डला नि त भने हो। उहाँहरूको मजमस्तीदेखि बाहेक केही भने नि त। जस्तो अघि तपाईँले मैले कुरा गऱ्यौँ, संहिता भन्नुभयो, मान्छेले पत्याइदिए, तर्क के दियो भने कि होइन यो हामी सिंहदरबारको अधिकारलाई गाउँमा हामी विकेन्द्रीकरण गर्छौँ भने बताइयो, मान्छेले बताइदियो भन्नु। मैले त बताएको थिइनँ, मान्छेले बताए अधिकांश भोटरले। अनि पहिले हामी कहाँ प्रदेशको संरचना थिएन होइन, 3 तहको सरकार भयो भन्ने पनि सरकार मान्छेलाई नजिक हुन्छ भन्ने भयो, त्यो पनि होला भन्ने मान्छेले विश्वास गरे। आज संविधान जारी भएको 7 वर्ष भयो, अनि केही चिज भयो त भन्नु त? स्थानीय तहको तहस हेर्नुहोस्, पहिले त करिब 36-57 स्थानीय युनिट थियो, वडाको आकार सानो थियो, आफ्नो स्थानीय सरकार चाहिँ आफ्नो घर अगाडि हुन्थ्यो। अलि ठुला गाविसलाई उहाँहरूले मर्ज गरेर एउटा वडा बनाउनु भएको छ। हिमाल पहाडतिर त वडा कार्यालय पुग्न पनि 1 दिन 2 दिन हिँड्नुपर्ने छ। त्यो किन गरेको रे भने त्यो करप्सन गर्न सजिलो हुन्छ अरे कि, त्यो मान्छेको पहुँचभन्दा टाढा भयो नि त त्यो स्थानीय सरकार वडा कार्यालय चाहिँ। अझै 553 महिनाले झारे युनिटलाई चाहिँ 753 त्यो पनि नेपालीहरूले स्वीकार दिए। अब प्रदेशको जस्टिफिकेसन कहीँबाट देखिएन। तलब भत्ता खाने कार्यकर्तालाई इङ्गेज गर्नेदेखि बाहेक, किनभने उसले गर्ने अधिकार काम कि तलको स्थानीयले गर्छ कि माथि उसले गर्छ भन्दाखेरि यहाँले भन्नुभयो जस्तो अब उहाँहरूसँग अब अन्तिम विकल्प के हो भने कि यसलाई उहाँहरूले जस्टिफाइड गर्ने होइन भने त यहाँले सोध्नुभयो जस्तो। अनि यो माथि पनि त क्वेसन आउँछ भोलि व्यवस्थामाथि पनि। राजा नआउँला, राजा तपाईँ नल्याउनुहोस्, तर यही यसको डेमोक्रेसीको पनि त अर्को मोर डेमोक्रेसी होला त अर्को फर्मको विकल्प त हुन्छ नि त। त्यो भएको कारणले गर्दा उहाँहरूको यो जुन लुटको जुन स्वर्ग छ, अब यसलाई हामीले अन्तिम बनाउने हो, यसरी लुट्न दिने हामी 21st सेन्चुरी। अब सर अर्को कुरा, ल यो पुरानो पुस्ता जसका विरुद्ध हामीले यति आक्रोश पोखिरहेका छौँ, यो पुस्ता कथम मानौँ होइन आक्रोशै त हो होइन, उहाँले गरेका राम्रा कामको पनि कुरा गरेकै छौँ, राम्रो गर्नुभयो, धेरै परिवर्तनमा योगदान गर्नुभयो, आजसम्म देशका लागि जे गर्नुभयो, धन्यवाद, तपाईँलाई धेरै धन्यवाद। अब साइड लागिदिनुहोस्, अरू पुस्तालाई दिनुहोस् त भने हो, योभन्दा बढी भने हो र होइन नि त होइन। नयाँ पुस्ताले चान्स पाऊँ, अब नयाँ भिजनसहितको मान्छेले आएर देश चलाउँ भने त हो। अब उहाँहरूले कथम कदाचित छोड्न तयार हुनुभयो ल मानौँ, हाम्रो एक्सपेक्टेसन अनुसार उहाँले छोडिदिनु भयो, नयाँ पुस्ता आयो, तर हाम्रो यो पार्टीहरूको प्रतिस्पर्धा र यो चुनाव प्रणाली छ नि सर, यसले त फेरि पनि स्थिर सरकार त नदिने भयो त। यो गठबन्धन भनेको छ होइन, अनि पछि गएर यो पालो पालो सरकार भनेको छ। हामी यहाँनिर पनि गल्ती गरिरहेका छौँ, हामी सही ट्र्याकमा छैनौँ। होइन, अलिकति यसलाई सुधार्न सकिन्छ। यसमा मान्छेको अलिकति एउटा मलाई लाग्छ बुझाइमा अलिकति कमजोरी के देखिन्छ भने कि अब ट्रेडिसनल्ली
डेमोक्रेसीको च्याप्टरमा के पढ्दै के पढाउँदै आइयो भने सामान्यतया स्टेबल गभर्मेन्टको लागि त्यो पहिलो हुनेले जित्नेलाई बढी इम्पोर्टेन्स दियो भने जसलाई यहाँ प्रत्यक्ष भनेको छ त्यो टेक्निकली त्यो सही शब्द होइन, त्यो पहिलो हुनेले जित्ने नै भन्नुपर्छ। प्रत्यक्ष दुवैतिर प्रत्यक्ष हुन्छ होइन, त्यसमा चाहिँ बढी स्टेबिलिटीको चान्स हुन्छ अनि समानुपातिकको पनि त्यो प्रणाली जोडिनलाई कारण यस्तो भाव भन्ने चाहिँ मानिसमा बनाइएको छ। यथार्थमा त्यही कुरा नै होइन। यदि तपाईँसँग राजनीतिक संस्कार हुने हो, एउटा राजनीतिक जिम्मेवारी हुने हो, त्यो बोध हुने हो भने त दुनियाँमा मिलिजुली गभर्मेन्ट बनाएका जस्तो साउथ अफ्रिकनहरूले संविधान लेख्दाखेरि त्यो पोस्ट इलेक्सन पछिको गठबन्धन एउटा कुरा होला, चुनावमै यसरी गठबन्धन गरेर जाने पनि हुन्छ, सामान्य हो यो होइन? सामान्य नभए पनि दुनियाँमा यस्तो प्र्याक्टिस छ नि भने। साउथ साउथ अफ्रिकनहरूले 1994 मा उनले संविधान लेख्दाखेरि चाहिँ त्यो गभर्मेन्ट नै कन्सेन्सस फर्मको बनाऊ भन्नु उनले संविधानमा प्रस्ताव ठिक छ। म यहाँ पनि धेरै तल गइरहेमा जान सकिन्छ गर्न खोजेको मैले भन्नु खोजेँ। अब यो सरकार स्थिर रहने भएन भन्ने कुरा यो हाम्रो चुनाव प्रणालीले यसले पनि होइन यस्तो होइन, एउटा सानो फ्याक्टर चाहिँ हो, त्यो मात्रै होइन कि तपाईँसँग जस्तो भनौँ न यो हाउसलाई डिजर्भ गर्न पाइने भन्ने संविधानमा कहाँ लेखा छ? दुईपल्ट त गर्दैन त भने उनीसँग के बहुमत थिएन र? भारी बहुमत, दुई तिहाईको सपोर्ट थियो नि त ओलीलाई चाहिँ। हो, यो रेस्पोन्सिबिलिटी कुरा हो कि जवाबदेहिता नभइसकेपछि त औषधि नै केही हुँदो रहेछ नि। कानुन र संविधानले लेखेर त केही गर्दो रहेछ त। त्यसैले यहाँले भन्नुभयो जस्तो इलेक्ट्रोरल सिस्टममा केही डिफल्ट केही डिफेक्ट छ, त्यसलाई करेक्सन गरौँला, तर त्यही मात्रै कारणले सरकार अस्थिर भएको भन्ने होइन। सरकार अस्थिर हुनुको मुख्य कारण भनेको हाम्रो माइन्डसेट, हाम्रो एटिच्युड, राजनीतिक संस्कार चाहिँ शून्य हुनु हो कि सबै ठग्छन् त अनि कसरी अनि तपाईँ इस्टाब्लिस पाउनुहुन्छ भने यिनलाई जे गरे पनि हुँदैन भने दुई तिहाई दिनु भएन त अस्ति गभर्मेन्टले चाहिँ खै जस्तो लाग्यो भन्नु त देखे त हो, देखे त भारी बहुमत दिएको, यही निर्वाचन प्रणाली दिएको, बहुमत दिएको होइन। ल गर जे राम्रो देशका लागि गर, बस 5 वर्ष आँखा चिम्म गरेर सरकार चलाऊ भनेर जनताले दिएको, जनताले देश प्रतिपक्ष पनि चुपचाप लाएर बसेको नि, तर ठिकै छ गरोस् न त भनेर थियो भने साँच्चै भन्नुहुन्छ भने त्यो सरकारको लागि प्रतिपक्ष विहीन सरकार थियो। हो त, एकदम सोचो मोचो एउटै थियो, कुनै कुरामा प्रतिपक्षको भिन्न मत थिएन, सोचको कुरा भयो, असहयोग थिएन। अर्को कुरा सर यो न्याय परिषद र संवैधानिक परिषदमा यो तपाईँलाई जोड्नै पर्छ। पहिला न्याय परिषद जोड्छु, यसले अलि प्रभावकारी बन्न खोज्दै हो, अब बराबर न्यायाधीशहरू कारबाहीमा पर्दैछन्, अब म क्लोजिङतिर गएँ। दुईवटा कुरा छ यसमा चाहिँ के छ भने कि करप्सनका धेरै उजुरी न्याय परिषदमा छ, तर ती चार्ज लागेका प्राय धेरै न्यायाधीशहरू चाहिँ राजनीतिक रूपमा शक्तिशाली छन्। अब कतै तिनलाई चोख्याउनको लागि यसले कमजोरलाई मात्रै कारवाही गरेको हो वा के हो त्यो केही दिनमा हेर्न बाँकी छ। अझै फाइनल भइसकेको छैन। यी आएका धेरै यसले चाहिँ वास्तविक समस्यालाई रिप्रेजेन्ट गर्दैन अझै पनि। अर्को कुरा चाहिँ अब निवेदन दिएर न्यायाधीश बन्ने जो कुरामा राम्रा काबिल मान्छेहरू निवेदन दिएर न्यायाधीश बन्न जाँदैनन् भन्ने पनि छ नि। कोही पनि जाँदैन। यो के भयो, यो ठिक भएन? कसरी हुन्छ त भने कोही पनि जाँदैन। अनि फेरि उहाँहरूको मापदण्डको त्यसको उहाँले मेरिटमा काम गर्नु न भन्ने कुरा त अहिले तपाईँले यही यो सिनियर एडभोकेटको उसमा हेरे हुन्छ नि, उहाँले पहिलोपल्ट मापदण्ड लागू गर्नुभएको हो, त्यही पार्टीको भागभण्डमा उहाँले त्यो अवार्ड गर्नुभयो, यसले काम गर्दैन। अन्त्यमा चाहिँ यो सरकारको समीक्षा त अब किन पो गर्नु पर्यो र जस्तो लाग्यो। यो समग्र सबै शीर्ष नेताहरूको समीक्षा एकैपटक सोलो डोलो गरिहाल्यौँ। तैपनि जो केपी सरकारका लागि लगाइएका आरोप थिए, जे गल्ती गर्यो भनिएको छ, यो सरकारलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? केही माने भिन्न भएन। किन भिन्न भएन? भयो त, संसद विघटन त गरेको छैन त। त्यो त्यति मात्रै भिन्न भयो। यसलाई जुन रूप सार भन्थे नि कुनै बेला नेताहरूले, त्यो हिसाबले त के भिन्न भयो भन्नु न? उही व्यथिति, उही करप्सन, अनि उही राजनीतिक संस्कार, नियुक्तिको तौर तरिका त्यस्तै नै भयो अहिले पनि। यो संवैधानिक परिषद, अब म अन्तिममा त्यहाँ जोड्छु तपाईँलाई, विधेयक आएको छ एकदम गलत। अध्यादेशका त्यत्रो हङ्गामा गरेर अनि ओलीले ल्याउँदा वास्तवमा अहिले त यो गर्न खोजे के गठबन्धनलाई खास गरी तिनटाको नामले यसमा चाहिँ देउबा प्रचण्ड र माधव नेपाललाई लाज शरम लाग्नुपर्ने कि हिजो ओलीले यो काम गर्दाखेरि कति चक्को स्वरमा यिनले विरोध गरे भन्नु। अनि हामीले पनि गर्यौँ, हामी अझै पनि विरोध गर्छौँ। हामी डबल स्ट्यान्ड हामी जीवनमा कहिले पनि गरेको छैनौँ। शरम मान्नु पर्दैन भने कानुनी शासनमाथि संविधानमाथि उसले धावा बोल्यो, थ्रेट गर्यो भनेर हिजोको लडाइँ गरे होइन। हामीले पनि साथ दियौँ, यिनलाई व्यक्तिगत साथ दिएको होइन, हामीले इस्युमा दियौँ, हामीले संविधानको लागि संविधानवादको लागि हामीले साथ दियौँ। अनि त्यो गर्न मिल्दैन भन्ने कुरा हिजो स्थापित भएको होइन, त्यो कुरा चाहिँ कोर्टले बोलेको छ। यो के गरेको अहिले अनि त्यही चिज यिनले गर्ने भनेपछि मलाई लाग्छ यो त अक्षम्य अपराध हो भने
यिनलाई लाज लाग्नु पर्यो अनि यिनका कार्यकर्ता किन मौन छन् भन्नु न, भन्नु पर्दैन, सामान्य बढाइले पुग्दैन। त्यसले गर्दा हाम्रो यो धेरै ठुलो व्यथिति भयो, यो डबल स्ट्यान्डर्ड, यो त यो के भयो भन्नु। यो यिनीहरूले गर्न खोजेको के फेरि यो संविधान परिषद सम्बन्धी विधेयक ल्याएर चाहिएको के? गर्न खोजेको अहिले के हो भने कि संविधानमा यो सरकारलाई निगरानी गर्ने भनेको 3 चिजले बडो ख्याल गर्नु है। एउटा संसदलाई यिनले निकम्मा बनाए, व्यवस्थापिकालाई चाहिँ त सभामुख निकम्मा बनाइदिनु चाहिँ त्यो यिनलाई अब सन्चो भयो, संसद बनाउनलाई कुनै डर भएन। दोस्रो यिनीमाथि यिनले दण्ड चलाउने भनेको न्यायालय हो, त्यसलाई पनि यिनले नियुक्तिको माध्यमबाट लगभग निकम्मा बनाए। अनि तेस्रो यिनीमाथि निगरानी गर्ने भनेको संवैधानिक निकायहरू, जुन त्यस्ता 13वटा निकायहरू छन् हो, त्यो नियुक्ति चाहिँ यो संवैधानिक परिषदले सिफारिस गर्छ कि। अनि त्यसलाई आफू खुसी बनाउनु पाइसकेपछि यिनलाई कहीँ पनि डर भएन नि त। यसअगाडि ओलीको पालामा गरिएका 52 जबकि डेमोक्रेसीमा कार्यपालिका भनेको त त्यो त सबअर्डिनेट निकाय हो भने कि त्यो त कहीँ पनि सुप्रिम हुँदैन कि डेमोक्रेसीमा चाहिँ सबैभन्दा लिमिटेड हुनुपर्ने, त्यसलाई हामी लिमिटेड डेमोक्रेसी। भनेपछि यिनीहरूले प्रचण्ड, शेरबहादुर र माधव नेपालले मनपरी गर्नका लागि यो संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएका हुन्, यति हो? ल्याउँदै 100%। ओलीले मनपरी गर्दाखेरि यिनीहरूलाई पुगेन, उनले गरे जस्तो उनले गरे केही अलि पनि 52-53 जनाको मुद्दा विचाराधीन छ होइन, त्यही रिपिट गर्न खोजियो। अब सकियो मानव भोलि कोर्टले त्यसलाई क्वास गरिदिएर ती खारेज भयो भने फेरि आफ्नो मान्छे नियुक्ति गर्नु पर्ला, त्यहाँसम्म यिनले प्लान गरेको हुनसक्छ। र हतारमा कोरम पुर्याउन उपसभामुख पनि बनाइयो होइन? बनाइयो, त्यही हो, त्यो मिसन होइन। खैर त्यो त पद खाली थियो, अब त्यसलाई अन्तिममा आएर त्यो आवश्यकतामा पनि भन्छन् भने पनि आपत्ति भएन, किनभने संसदभरि रहेन, चुनावको डेट घोषणा भइसकेपछि यो स्वतः डिफङ भयो भने पनि 2 पद त रहन्छ, फेरि सचिवालय रहन्छ, सभामुख र उपसभामुख रहन्छन्। तर उद्देश्य यो पनि हुनसक्छ यहाँले भन्नुभएको जस्तो। तर यो छुट तपाईँहरूलाई छैन, किनकि हिजो ओलीको यही कार्य तपाईँले ठुलो स्वरले विरोध गर्नुभएको थियो। यति त नैतिक भन्नुहोस् भने, यति त पोलिटिकल भन्नुहोस्, नरी बन्न सक्नुहुन्न भने पनि बढी भयो, हद भयो। हस्, धन्यवाद सर, समय सकियो। हस्।